How to talk on the phone. This video lesson about phone ma कसरी कुराकानी गर्ने. I hope it will be an important topic for you. If so, please subscribe, like, comment and watch this video lesson. For my arrangement of this video. Hello, who is this? फोन मा को बोल्दै छ यसको लागि तपाईले जान्न चाहनु भयो भनेदेखि यो सेन्टेन्स बोल्नु भयो. यसको लागि रिप्लाई पाउनु भयो हेलो दिस इज हरि अर्थात यसको अर्को सेन्टेन्स पनि रहेको छ आई एम हरि. र तपाईले फोन गर्दै गरेको मान्छेले यो पनि भन्नेछ आई एम कलिङ फ्रम सुनसरी. म सुनसरी भन्ने ठाउँबाट बोलिरहेको छु. यदि हरिलाई तपाईसँग होइन तपाईको आफन्तसँग कुरा गर्नु पर्ने भयो भनेदेखि उसले भन्नु पर्ने हुन्छ आई वुड लाइक टु टक टु योर ब्रदर. म हजुरको दाइसँग कुरा गर्न चाहन्थे. अर्थात यो सेन्टेन्सको सट्टामा अर्को प्रकारको सेन्टेन्स पनि प्रयोग गर्न सकिन्छ. जस्तै मे आई टक टु योर ब्रदर प्लिज. वा त तपाईले यो पनि भन्न सक्नुहुन्छ कुड आई टक टु योर ब्रदर प्लिज. यसरी तीन प्रकारका सेन्टेन्सहरू बोल्न सकिन्छ. वुड लाइक टु प्रयोग गरेर र सेन्टेन्सको सुरुमा मे राखेर अर्थात सुरुमा कुड राखेर. यस्ता प्रकारका सेन्टेन्सहरूले अति धेरै पोलाइटनेस देखाउँदछन् र तपाईले यी प्रकारका सेन्टेन्सहरू प्रयोग गर्न सक्नुहुन्छ फोन कलमा. टक टु को ठाउँमा स्पिक पनि राख्न सकिन्छ. जस्तै मे आई स्पिक विथ योर ब्रदर प्लिज. टकसँग टु प्रिपोजिसनको प्रयोग गरेको छ भनेदेखि स्पिक राख्नुभयो भने विथको प्रयोग गर्नुपर्छ टुको होइन. अब यहाँनिर भयो कि तपाईको दाइसँग म कुरा गर्न चाहन्छु. सेन्टेन्स हामी यसरी बोल्न सकिन्छ भनेर यहाँनिर प्रयोग गर्यौं. अब यसको रिप्लाई कसरी गर्ने त? यसको लागि तपाईले भन्नुपर्ने हुन्छ ओके आई गेट हिम भन्ने सेन्टेन्स तपाईले प्रयोग गर्नुपर्छ. अब यसपछि तपाईले एउटा सेन्टेन्स बोल्नु पर्ने हुन्छ म उहाँलाई बोलाइदिन्छु पर्खनुस् भन्नुपर्ने हुन्छ. पर्खनुको लागि प्लिज वेट भन्दा अलि हाम्रो बेटर सेन्टेन्स हामी चुज गर्न सक्छौं. अर्थात फोन कलमा ह्याङ अन को प्रयोग गरिन्छ यसको लागि वेट फर को ठाउँमा. यसको लागि हामी बोल्नु पर्ने हुन्छ ह्याङ अन अ मिनेट प्लिज. अब तपाईले अलि पोलाइटली बोल्नु पर्यो भने यो प्लिज ह्याङ अन अ मिनेट यसरी भन्नुपर्ने हुन्छ. र यो सेन्टेन्सलाई अर्को सेन्टेन्सले पनि तपाईले रिप्लेस गर्न सक्नुहुन्छ. अर्थात यो सेन्टेन्सको साटोमा तपाईले अर्को सेन्टेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ. जस्तै कुड यु प्लिज होल्ड अन अर्थात प्लिज होल्ड अन. अब फोनमा कुरो गर्दै गर्दा तपाईले कसैको भोइसलाई सुन्न सक्नु भएन क्लियरली आवाज आउन सकेन भनेदेखि तपाईले भन्नुपर्ने हुन्छ आई एम सरी आई कान्ट हियर यु. अर्थात तपाईले भन्नुपर्छ आई एम सरी योर भोइस इज ब्रेकिङ. र सानो आवाज तपाईले सुनिरहनु भएको छ स्पष्ट छैन र तपाईले अलि जोरले बोल्नुस् अलि ठूलो आवाजले बोल्नुस् भन्नु पर्दा तपाईले यो सेन्टेन्स प्रयोग गर्नुपर्छ प्लिज स्पिक अफ अर्थात कुड यु प्लिज स्पिक अफ. यसको लागि तपाईले अर्को अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ स्पिक लाउड या स्पिक लाउडली. यो सेन्टेन्स थियो अलि जोडले बोल्नुस्. अब अर्को एउटा वाक्य तपाईले बोल्नु पर्ने हुन्छ प्लिज ह्याङ अप द फोन. यसको अर्थ हुन्छ कृपया फोन काट्नुस्. अर्थात तपाईले भन्नुपर्छ अलि पोलाइटली बोल्नु पर्यो भने तपाईले यस्तो प्रकारको सेन्टेन्स प्रयोग गर्नुपर्ने हुन्छ कुड यु प्लिज ह्याङ अप द फोन. अपको अर्थ हुन्छ फोन डिस्कनेक्ट गर्नु अर्थात फोन काट्नु अर्थात कुराकानी बन्द गर्नु. अब तपाईले फेरि एउटा सेन्टेन्स यस्तो रोज्नु पर्ने हुन्छ कि म तपाईलाई पछि फोन गर्छु. तपाईले भन्नु पर्यो भनेदेखि यो सेन्टेन्स प्रयोग गर्नुस् आई विल कल यु ब्याक. यो वाक्य तपाईले बोल्नु पर्ने हुन्छ. कहिलेकाहीँ हामी फोनमा कुराकानी गर्दै गर्दा अर्को मान्छेलाई उसलाई पछि फोन गर्ने भन्नुस् है त भन्नु पर्यो भनेदेखि कसरी भन्ने त? यो सेन्टेन्स प्रयोग गर्नुस् तपाईले प्लिज आस्क हिम टु कल मी ब्याक. एट लास्ट वन सेन्टेन्स प्लिज पिक अप द फोन. तपाईले बुझिसक्नुभयो पिकअपको अर्थ हुन्छ फोन रिसिभ गर्नु अर्थात हामीले भन्छौँ फोन उठाउनुस् प्लिज पिक अप द फोन. आई होप द्याट दिस भिडियो लेसन वाज भेरी इम्पोर्टेन्ट फर यु. आई वुड लाइक टु थ्याङ्क यु फर वाचिङ द भिडियो. Have an enjoy every single moment of your life. Thank you.